धारा हिल भन्ने ठाउँ आएको थियो। बिहान गयो हामी, टेन्सन उठाउने काम यहाँ सम्पन्न भइसकेको छ। हाम्रो यात्रा अझै पनि बाँकी छ। हामी यहाँ चाहिँ साथीहरू सरहरूसँग, हाम्रो सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो यात्रा क्रममा केही कुराहरू सिक्ने मौका पाएको छु, खुसी लागेको छ। म चाहन्छु अब केही शब्द हाम्रा चाहिँ सिनियर गाइड निवास सरबाट पनि जाओस्। भन्नुहोस् तपाईँलाई चाहिँ यो आफ्नो अनुभव भन्नुहोस् त, ट्रेकिङ कस्तो लागेर तपाईँको अनुभव? एकदम दिन एकदम सफा भइरहेको छ, हिमालय क्लियर, एकदम पाहुनाहरू खुसी भइरहेछ, एकदम राम्रो छ। अब हिँड्ने टाइम एकछिनपछि हिँड्नुहुन्छ। यसरी अब हामी चाहिँ एकदम यङ गाइडहरू चाहिँ यहाँ चाहिँ इङ्गेस्ट इङ्गेस्ट एमएल टिम होइन, उहाँबाट पनि यस्तो दुई शब्द जाओस्। हजुर नमस्कार, म राजु तामाङ। अब हामी चाहिँ यहाँ ट्रेकिङ आज दोस्रो दिन तारा हिल टप भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ धेरै यहाँबाट नजिक नजिक धेरै हिमालहरू देख्न पाइयो। यतापट्टि पोखरातिरको राम्रो दृश्यहरू पनि हेर्न पाइयो। एकदम खुसी लागिरहेको छ। र यसरी यो आफ्ना चाहिँ अनुभवहरू सेयर गर्ने क्रममा त्यही हामी चाहिँ यहाँ साइडमा हुनुहुन्छ, जो आफ्नो सिनियर गाइडमा कुछ कुरा हुनुहुन्छ, रामबहादुर सर। र उहाँको चाहिँ उहाँको तर्फबाट केही शब्द जाओस् भन्ने म चाहन्छु। मेरो नाम चाहिँ राम्रो तामाङ। ट्रेकिङको लागि हामी आफ्नै देशमा भिजिट भनौँ, हामी घुमिरहेका छौँ। एकदम रमाइलो छ, मौसम एकदम क्लियर छ, साथीभाइहरूसँग एकदम रमाइलो छ, घुमिराखेका छौँ। एकदम टुर आज दोस्रो दिन धेरै राम्रो छ, सफलता होस्। धन्यवाद। पुग्छ तपाईँहरू लिनुहोस् न।